सन्दीपलाई कारबाही गर भन्ने गिरोभित्र रेणु दालको बहिनी देखिया छ हाम्राले जेल र नेलबाट पठाउँछन् खेलाडीलाई जहिले अब द्वन्द सुरु हुन्छ यो व्यवस्था परिवर्तन हुन्छ यी शासकहरू सिद्धिन्छन् केपी ओली जस्तो धूर्त अपराधी देशको लागि प्रचण्ड पनि छैनन् हेर्नुहोस् अन्तिममा लागू गर्न त हामी कुनै हालतमा दिँदैनौँ यो व्यवस्था परिवर्तन हुन्छ हो तिनलाई अब फिल्डमा जो जान्छ नि सिधै दिने डिस्ट्रक्सन देशलाई जानी जानीकन निम्त्याउन दिनु हुँदैन हामीले कुन दिन अफगानिस्तानमा जस्तो चक्का प्लेनको चक्काभित्र नि किचेर चोइटा चोइटा भएर छोरा बोल्यो भन्छु तँ भन्छु म केपी ओलीलाई शेरबहादुरलाई प्रचण्डलाई तँ भनेर बोलाउने हो मानानी हुन्छ यिनलाई सिध्याउनुपर्छ हेर्नुहोस् दुई चारजना नेतालाई अब आक्रमण सुरु हुन्छ जुनसुकै प्रोग्राममा जान्छन् नेता मारिन्छन् अब त गाउँ गाउँमा नेता काटिन्छ नि भीमरावको खुट्टामा बाँधेर घिसाएर पनि केपी ओली सुहाउँदैन बेलामा भने होइन एमसिसीको रकम अमेरिकाको होइन रेणु दाल अहिले नेपालको फर्स्ट लेडी भन्दा हुन्छ प्रचण्डको छोरी ऊ बाघै हो अहिले नेपालको बाराजी स्वागत छ टिममा धन्यवाद कुराकानीको सुरुवात गरौँ अहिले धेरै लामो समयसम्मको कुराकानीको चर्चा तपाईँहरूको आन्दोलन धेरै व्यक्तिहरूले दुःख पाउने काम हुँदाहुँदै एमसिसी अन्तत आजको कारण सुरु भइसक्यो उपाध्यक्ष आउनुभयो एमसिसीको हिजो र आजको कारण सुरु भइसक्नुभयो देशका विभिन्न भागमा भनिएअनुसारका जग्गा अधिग्रहणसहित काम गरेर ऊर्जाका काम ल्यान्डका काम बाटोघाटो बनाउने कुरालाई अगाडि बढाउने निर्णय भइ नै सक्यो अब के भन्नुहुन्छ यो विषयमा ओलीका कुरा पनि गराउँदा अहिले प्रचण्डका कुरा हिजोका कुरा पनि छँदैछन् एमसिसीले देशलाई के दिँदैछ धन्यवाद एमसिसीले देशलाई विशेष गरेर यो कामको उद्घाटन भन्दा पनि यो द्वन्द्वको उद्घाटन गरेको एमसिसीले देशलाई द्वन्द्वमा फसाउने हो कसैले पनि लैजा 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 भन्छ अनुदान विचार गर्नुहोस् त लैजा कि लैजा भन्छ उसलाई कुनै स्वार्थ छैन उसलाई फाइदा छैन लैजा लैजा भनेर विश्वमा कसलाई के बढी भएको छ र भन्छ अर्को देशमा लान्छ एउटाले नमान्दा नमान्दै जनविद्रोह हुँदा हुँदै भनेको यसको अन्तिम चाहिँ उद्देश्य भनेको देशमा द्वन्द्व गराउने नेपाललाई फसाउने नेपाल बर्बाद बनाउने नै छ त्यसको लागि जनताले अबको क्षणबाट यति सचेत हुनु पऱ्यो कि मलाई एउटा के खुसी लागेको छ भने जब यिनीहरूले अब एमसिसीको बीजारोपण गरे अब द्वन्द्व सुरु हुन्छ यो व्यवस्था परिवर्तन हुन्छ यी शासकहरू सिद्धिन्छन् त्यसका लागि चाहिँ हामीलाई पनि फाइदा हुन्छ जस्तो विरोधको लागि विरोध हो अथवा एमसिसीले द्वन्द निम्ताउँछ भन्ने कुरा जुन शब्द आजको महत्त्वपूर्ण दिनमै तपाईँले कुरा गरिसकेपछि त अब केपी ओली भन्दैछ नि व्याख्यात्मक घोषणा यो एउटा नाटक हो यसले जालसाजी गर्छ तर हिजो प्रचण्डको कुरा पनि व्याख्यात्मक कुरामा उहाँ कन्फ्युजन हुनुहुन्छ अझै पनि के हो म बुझ्छु भन्ने यस्तो कुरा गर्नुहुन्छ होइन केपी ओलीले आज सुन्नुहोस् केपी ओली जस्तो धूर्त अपराधी देशको लागि प्रचण्ड पनि छैन हेर्नुहोस् कसरी हिजो एमसिसी पास गरेर त्यो केपी ओलीले आफ्ना संसद जति बोकेर किन भाग्नु पर्यो विरुद्धमा भोट हाल्नु पर्दैन त्यसै बोल्ने केपी ओलीकै पालामा होइन हामी सडकमा आउँदाखेरि जनतालाई गोली हानेर गिदी उछिट्याएको ओलीले जे पनि भनिदिने हामीले चिनेको छैन अहिले पनि विरोध हाल्न सक्दैन संसदभित्र संसदमा बोल्याओ ओली होइन कहाँ बोल्याओ जनताको भोट फाकाएको तपाईँ जस्तालाई लट्ठ्याएको भन्छु म यो ओलीले भने सरकारले जनतालाई झुक्क्यायो होइन छक्क्याउने छल्कपट्टि गर्ने नेताले जे पनि बोलिदिन्छन् है हिजो आजसम्म कति महिना भइसक्यो व्याख्यात्मक टिप्पणी खोजेको खोइ सदनभित्र उनीहरूलाई चाहेको साना साना कुरामा क्षणभित्र सदन अवरुद्ध गर्न सक्ने एमाले भोट हाल्ने दिन किन भाग्यो डरछेरुवा अघिल्लो दिन अगाडि अगाडि उनीहरूले नै होइन एमसिसी ल्याउनका लागि चाहिँ पटक पटक प्रयास गरेको सत्तामा जो गयो त्यसले ल्याउने सत्ता बाहिर जो छ त्यो जनताको भोट फकाउनको लागि ढुवाङ फुक्ने एक नम्बर अपराधी ओली हो दुई नम्बर शेरबहादुर हो तिन नम्बर प्रचण्ड हो यी सबै गणतन्त्रधारी सबै अपराधी हुन् त्यहाँमाथि अझ भयङ्कर अपराधी भनेका अहिलेका राप्रपा रासोपा रासोपा हेर्नुहोस् अब यो एमसिसी सोडिमु अग्लेको मार्फतबाट गाउँ गाउँमा रवि लामिछाने सोडिमु अग्लेको रूपले गर्दाखेरि एमसिसी लागु हुँदैछ नेपालमा हेर्नुहोस् अब अहिलेको जनता देशका जनता ढुङ्गो माटो उनीहरूको विरुद्धमा बोलिदियो भने मारिहाल्छ बाटो बाटोमा आक्रमण गर्छ भनेको अब रासोपाले ल्याउन स्वीकृति दिएपछि जे पनि हुन्छ देशमा हेर्नुहोस् है अनि उनीहरूले यति विधिवत तरिकाले जनतालाई फसाए नि अब गाउँ गाउँमा अहिले ढुङ्गो माटो रासोपाको जनता जस्तो भइदिएको छ रासोपाले समर्थन जनाए भने जनताले समर्थन जनाइदिन्छ अनि यसलाई बदला लिन फिर्ता गर्न विरोध उठाउन हामीले सकिँदैन विरोध गरेर कुनै पार्टीले विरोध गरेको छ त कोही व्यक्ति जुन सडकबाट एमसिसीकै विरोध गरेर संसद भएका व्यक्तिहरू छन् नि त संसद त्यहाँ अब यी पार्टी खोल्दाखेरि नै भारतीय राजदूतावास लगायतका राजदूतावासहरू पैसा टन्नै ल्याएरै छन् अनि यिनीहरू बोल्छन् अब सबै भोट फकाउन सिट पड्काउन र त्यहाँ गएर कमाइ खान नै गएका हुन् नयाँले पनि केही गर्नेवाला छैनन् तर अब राष्ट्रप्रेमी जनताले के गर्नुहोस् भने गाउँ गाउँमा घर घरमा टोल टोलमा भयङ्कर काठमाडौँको मूल्यमा मुआब्जा माग्नुहोस् जमिनको जहाँ एमसिसीको आयोजना पुग्छ नि गाउँैभरिकाले टोलैभरिकाले फाइदा हुन्छ नि त अन्तिममा लागू गर्न त हामी कुनै हालतमा दिँदैनौँ यो व्यवस्था परिवर्तन हुन्छ तर अहिले के गर्ने भन्दाखेरि
जस्तो सुकै भीरपाडामा पहरामा पनि मेरो जग्गा मेरो हो नि त लालपुरजामा त हैन अनि तिनीहरुले चाहिँ आनाको करोडको दरले मुआब्जा मागुन विद्रोह गरुन काममा एमसीसीमा काममा को को कामदार जान्छ त्यसलाई टिपपोट राखेर आज विदेशी कार्यक्रम हाम्रो देश भित्र भित्र्याउँदाखेरि शत्रु भित्र्याउँदाखेरि त्यहाँ जजले जागिर खान्छन् त्यसलाई सिधै दिने अभियान चलाउँ नि त लाखौंको जागिर खाइराछ नि एमसीसी मा हैन हो तिनीलाई अब फिल्डमा जो जान्छ नि सिधै दिने एउटा एकदम आक्रामककारी कार्यक्रम गर्नुपर्छ त्यसका लागि यो प्रचण्डहरूले बनाएका जनसेनाहरू पनि रेडी हुँदै छन् हैन लागू गर्न चाहिँ दिनु हुँदैन अहिले सुरुलाई तपाई जस्ता विरोधी नेताले त्यहाँ फिल्डमै गएर अट्याक हुन सक्छ त्यहाँ काम गर्न दिन स्थिति हुँदैन अब त्यसो हैन एकअर्कामा आक्रमण गर्नुपर्छ दुई चार जना मान्छे मार्देपछि इनेहरू आफै जान्छन् कि सेना आउँछ र लडाईं सुरु हुन्छ त्यो दिन नेपालले वास्तविक रूप चिन्छन् डिस्ट्रक्सन देशलाई जानी जानी गर्न निम्त्याउन दिनु हुँदैन हामीले हामीलाई त थाहा छ नि जहिरले अलिकति कन्फ्युजन कुरा गरे नि त उनीले बुझेका छैन अथवा मान्छेलाई भड्काउन खोज्छन् व्याख्यात्मक कुरा के हो म अझै बुझ्छु अथवा चाहिँ हो प्रचण्ड ओली शेरबहादुर सबैले सबै एउटा देशका जिम्मेवार व्यक्ति हुन् र एमाले अहिलेको प्रमुख प्रतिपक्षी नेता हो प्रमुख प्रतिपक्षी दल हो उनले चाहेको खण्डमा जुनसुकै प्रोग्राम रोक्न सक्छ र चाहेको खण्डमा अहिले अरूले पनि दिएर बहुमतले यसलाई फेल गराउन पनि सक्छन् संसदभित्रैबाट हिजो पास भयो 18 भोटले पास भयो 18 भोटले पास गरेर उफ्रिन केपीलाई सुहाउँछ 100 जना संसद समातेर राप्रपा काछन् रासोपा काछन् फेरि फेल हुने प्रस्ताव लैजाउँ न त संसदभित्र गराउन सक्दैन हेरौँ न नाटक मात्रै बुनेर हुँदैन प्रचण्डले अमेरिकाले व्याख्यात्मक टिप्पणीमा समर्थन जनाएको लिखित कागज देखाउनु पर्दैन नेपाली जनतालाई आफै व्याख्यात्मक टिप्पणी बनाउने अमेरिकाको नामबाट आफै नाटक गर्ने ओली भन्छ दलालहरू व्याख्यात्मक कुरा मान्दैन यो जनतालाई झुक्याएको भन्छ ओली सबै होइन होइन त्यो जनताले के अरे ओलीले त जनताको भोट बटुलेको हो ओली अपराधी हो के यो विषयमा प्रचण्डभन्दा तर पास गर्ने बेलामा जो जो गए सत्तामा जो छन् त्यसले पास गरौँ भनेपछि यिनीहरू टन्नै खाछन् यिनका 5 पुस्ता पुग्ने गरी खाछन् एकमुठी नेताले खाछन् भनेर कार्यकर्ता त्यतै लट्ठेका छन् एक दिनको मासु भातमा लट्ठेका छन् तर जुन दिन अफगानिस्तानमा जस्तो चक्का प्लेनको चक्काभित्र नि किचेर चोइटा चोइटा भएर छोराछोरीलाई घरमा ओछ्यानमा बाबुआमालाई घरको बेडमा छोडेर विदेशी प्लेनमा झुन्डेर जानुपर्छ एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ताले त्यो दिन हामीलाई सम्झेर पनि यी रोएर चिच्याउँछन् के प्लेनको चक्कामा त्यो दिन हेरौँला होइन कति भन्यौँ उसलाई फाइदा थिएन भने लैजा कि लैजा भन्छ कोही कुरा अनि एनसेलको कर उठाउँ भनेर ओली बोल्यो बोल्यो भन्छु त भन्छु म यी मान गर्ने उनीहरूले आफै हामी सम्माननीय माननीय भनेर लेखे भनेर हामी माननीय भन्दैनौँ जसले देशलाई घाटा लगाए जसले देशको सर्वस्व सिध्याइसके त्यसलाई हामीले सिधा तँ भन्ने हो जनताले सबैले तँ भन्ने हो केपी ओलीलाई शेरबहादुरलाई प्रचण्डलाई तँ भनेर बोलाउने हो माननीय हुन्छ राज्यको हाम्रो राष्ट्रको मान कि तिनको मान गर्ने अहिले हामीले देश मार्नेहरूलाई मान गर्ने हामीले एमसिसी त माओवादीले सुरु गरेको बाबुराम भट्टले कहिले पनि चाहिँदैन भनेन सधैँ चाहिन्छ विभिन्न व्याख्या गर्दै हिँडे होइन नेताले कसले चाहिँदैन भने त्यो भन्नुहोस् न नेताले कसले चाहिँदैन तिनै 8-10 जना नेताको यो देश निजी तिनको बाबुको निजी घर सम्पत्ति पनि मा पनि विदेशी शक्ति जमाउन पाउँदैन उनीहरूले उनको बाबुको सम्पत्तिमा पनि किनभने राज्यभित्र हाम्रो देशभित्र तिनको बाबुको सम्पत्ति हुन्छ भनेपछि एउटा सिङ्गो राष्ट्रमाथि यिनीहरूले नेपाली जनता 3 करोड जनताको विरुद्धमा धावा बोल्ने यिनलाई सिध्याउनुपर्छ हेर्नुहोस् 2-4 जना नेतालाई अब आक्रमण सुरु हुन्छ जुनसुकै प्रोग्राममा जान्छन् नेता मारिन्छन् जनता जाग्दैछन् मैले अघि पनि भने अब पहिलेका यी प्रचण्डहरूले नै जन्माएका जनसेना एमालेका कार्यकर्ता माओवादीका कार्यकर्ता काङ्ग्रेसका कार्यकर्ता जब यिनीहरूले रुष्ट पार्दैछन् नि अब त छोड्दैनन् एमसिसी आउनुपर्छ यहाँ काम सुरु हुनुपर्छ सुरु भएपछि मात्रै एक्सनमा जान्छ क्या जनता अहिलेसम्म त नल्याऊ भनेर रोकेको हो नि त ल्याइसकेपछि रमिता हेरेर बसिन्छ र अब त गाउँ गाउँमा नेता काटिन्छ नि ओडा ओडामा नेता काटिन्छ नि जुन ओडामा सुरु हुन्छ त्यहाँको ओडाध्यक्ष सिध्याइदै हुँदैन आक्रमण गरेर त्यहाँको ओडाध्यक्षलाई मार्दै हुँदैन तिनीहरूको अधिकार छ आफ्नो सम्पत्ति सुरक्षा गर्ने आफ्नो ओडा भनेको एउटा राज्य सत्ता हो हेर्नुहोस् त्यहाँभित्रको उसले सम्पूर्ण कुरा म त्यहाँ दिन्न भन्न पाउँछ अनि मुठीभरको मन परे बच्चा र आफ्नो मातृभूमिमाथि यत्रो ठुलो वैदेशिक प्रहार हुँदाखेरि वज्रपात सहेर प्रचण्ड गृहमन्त्री नारायण काजी अर्थमन्त्री प्रकाश शङ्कर हेर्नुहोस् कनेक्सन र एमसिसीमा बोलेका कुरा पहिला नारायण काजीले त 1-2 दिन हुन दिन्न भनेको थिएँ नि त भयो त अहिले आफै गृहमन्त्री यी फेचुवा दलालहरूको कुरा पत्याएर हामी आफै त्यो बेकुफ बन्न छैन यिनलाई सिध्याउन जाने हो क्या अब यस्ताका कुरा पत्याउने हामीले उसलाई सोध्नु न त्यो प्रश्न मलाई किन सोध्ने यी दलालहरू त हामीलाई त चिनिसक्यौँ है कहिल्यै पनि नेपालको मातृभूमिका लागि होइन नि इन्डियन एजेन्ट हुन् अमेरिकन एजेन्ट हुन् यिनीहरूले घर आफ्ना सन्ततिलाई घर जग्गा जमिन अमेरिकातिर जोडिसकेका छन् दिल्लीमा जोडिसकेका छन् यिनीहरूले मातृभूमिको माया गर्दैनन् बाँचिन्जेल कार्यकर्ता किनेर भोट बटुल्नका लागि पैसा थुपार्न पाए यिनलाई भयो
अनि हाम्रो देशको राष्ट्र बैंक अंगल पार अमेरिका क्यानडा तिर बेलायत तिर लगेर जग्गा जमिन जोड्न पाए भयो बारम्बार भनेको छ त यिनले त्यो भन्दा बाहेक के गरे त बोल्छन् त भाषण त गर्छन् नि एक्शन देख्नु भएको छैन काम देख्नु भएको छैन लिलाउने पोखरेलले कथुक भने एमसीसीको विरोध गर्दै हिडे आखिर पार्टी छ भन्दै के गरे छ आज उले उसैले हैन पास गराएको आज अनि लेखनाथ नेपालको लातीले हान्छु भन्दै प्रचण्डलाई जुत्ता हो तिनीलाई सोधि दिनु न यस्ता अघि पनि मैले भने नि यी फेचुवा हुन् है यिनीहरूले पैसा पैसा घुर्क्याएको त्यो त्यसो भन्दा चाहिँ अमेरिकाले अझ बढी दिन्छ हिजो आधी मात्रै दिएको थियो होला त्यति भन्दा चाहिँ डबल दियो कमाउने बाटो खोजेको होइन भने हाम्रो मुटु रोइरहँदा यिनको आज के कारणले खुसी भयो त आउने बेलामा एमसिसी ल्याउने बेलामा त्यो जवाब अब हामीले उनीहरूसँग खोज्नुपर्छ क्यामेरा तिनका मुखमा तेर्स्याउनुहोस् हिजोका बोली ल्याएर होइन अब जनताले ढुङ्गा मुढा तिनका मुख नजरमा एमाले काङ्ग्रेस माओवादी कसैको पनि खाने भन्दा बाहेकको केही पनि छैन त्यसमा लाग्नुपर्ने जानी जानिकन घिच्नका लागि आफ्नो मातृभूमिमाथि विदेशीका सेनाका बुट बजार्ने प्रोग्राम ल्याउँदाखेरि केही छ भन्छौँ हामी नेपाली जनतालाई काम लगाएर हुँदैन गरे हुँदैन तर पहिल्यै अमेरिका सेना आएर बुट बजार्छ भने आउनु त आएन नि कि अब आउनु अब आउँछ नि अब हेर्नुहोस् न अब पछि के हुन्छ अरू देशमा श्रीलङ्का लगायतका देशमा लागू भएको ठाउँमा देख्नु भएको छैन के भयो भन्ने एकजना अमेरिकी सेना देखिएको छैन भन्ने हुनसक्छ जनता भाइ के तारा भन्ने हुनसक्छ तर यिनीहरूले अहिले बाटो खन्दा खन्दा द्वन्द ल्याउने होइन नि त सबै यिनीहरूले चाहेका कुराहरू बनाइसकेपछि निर्माण पूर्ण भइसकेपछि अनि त्यो दिनमा युरेनियम घान्नु छ कि तिब्बत उचालेर नेपालमा द्वन्द्व गराउनु छ चाइनासँग कि के कुरा भनेको त यिनले कार्यक्रम गरिसके पछाडि हुन्छ है सुरुमै त हुन्न नि त उनको उद्देश्य त अन्तिम हुन्छ दीर्घकालीन हुन्छ होइन जब यो कार्यक्रम आयोजना लागू हुन्छ सडक पुल खनिसकिन्छ बिजुलीका पोल टाँगिसकिन्छ त्यो दिन कन्स्ट्रक्सन निम्ति आउने अनि मात्रै यिनीहरू त्यो ठाउँमा जान्छ अनि चो बोल्ने ठाउँ हुन्छ अनि हामी कहाँ भाग्ने कसको भूमिमा भाग्ने नेता त भाग्छन् लान्छन् यिनीले जो जसले यिनलाई पास गराइदिन्छन् लान पनि लान्दैन हेर्नुहोस् है जो जसले यिनलाई पास गराइदिएछ यी किनबेचका बोका खसी हुने यिनीहरूलाई पहिले मारिदिन्छ किन भन्दा उनको देशमा लाँदा पनि गाह्रो हुन्छ नि त भोलि अर्को देशले किनबेच गर्छ आज अमेरिकाले किनेको छ यिनीहरूलाई अमेरिकाले भोलि लैजाला अरे चाइनाले किनिदेला अरे दुश्मन दुश्मन राष्ट्र हुन् होइन एकअर्काका त्यही किनबेच हुन्छन् र मेरो भूमिप्रति यिनले नेपाललाई जस्तै आघात गर्छ भनेर यिनीहरूलाई सिध्याइदिन्छ तर त्यो कार्यान्वयन गरेर उनीहरूले अन्तिम लक्ष्य प्राप्त गर्ने दिन पहिले यिनलाई सिध्याउँछ हेर्नुहोस् त्यो दिन हामीले चाहिँ कोसँग गुहार माग्ने कहाँ गएर बस्ने हामी त साँडेको जुदाई बाछाको मिचाइमा पर्छौँ नि त एक ठाडो हिसाब हेर्दाखेरि पैसा आएको छ नेपालको सहित केही पैसा सहित जम्मा भएर त्यो डलर चाहिँ बारम्बार मैले बारम्बार भनेको छ नेपाल पैसा आएको छ के हो ऐन कानुन उसको मान्नुपर्ने भनेको पनि आएको थियो सैनिकले बुट बजार भन्ने कुरा आएको थियो यहाँ स्ट्राटेजिक प्लान गरेर यसलाई चाहिँ रणभूमि पार्ने भन्ने कुरा आएको थियो यी कुराहरू हुन् महत्त्वपूर्ण समस्या हुन् अथवा के हुन् खासमा भर्खरै मात्र एकजना चाइनिज प्रतिनिधिले बोल्नु भएको छ पहिले अमेरिकाकै एकजना यो के हो अब अहिले त तत्कालै त नाम बिर्स्यो होइन एकजना यो आइएनजिओको प्रतिनिधिले नै भन्नुभएको छ हानिकारक छ है एमसिसी नेपालमा ल्याउन हानिकारक छ भनेर भीम रावल जो सोसियोलोजीमा पिएचडी गर्नुभएको छ सोसियोलोजीमा पिएचडी गर्ने व्यक्ति अहिले केपिओलीको खुट्टा के अरे भीम रावलको खुट्टामा बाँधेर घिसाएर पनि केपिओली सुहाउँदैन शेरबहादुर सुहाउँदैन प्रचण्ड सुहाउँदैन भीम रावल त्यति ठुलो बौद्धिक व्यक्ति हो उहाँले बारम्बार पाना पाना केलाएर बोल्नु भएको छ के उनीहरू मिथ्या हुन् जान्ने यिनै हुन् केपिओलीले कति पढेको छ र जान्ने प्रचण्डले कति पढाएको छ र जान्ने पढ्दा पढ्दै नेपाललाई डिस्ट्रक्सन गराउनको लागि इन्डियाको पैसा खाएर गएको दलाल हो प्रचण्ड होइन दिल्लीमा पार्टी खोलेर नेपालको खोला नदी सबै बेचेर पालिएको आर्जु राणा र शेरबहादुर हुन् यिनीहरूले नेपालको माया गरेका छन् र यिनले बुझे भनेर हामी पछ्याएर हिँड्ने अझै पनि बेलामा भने होइन एमसिसीको रकम अमेरिकाको होइन नेपालकै हो देखाइएको मात्रै नेपालकै प्रयोग भयो भन्ने कुरा आइरहेको छ हो यिनीहरूले नेपाल त्यसमा हाम्रो 80% बजेट भनेको छ नि सबै यिनै तिन पार्टीका नेता मिलेर खाने होइन घिच्ने हुन् होइन अब त्यहाँ बजेट छुट्याएको त्यतापट्टि देखाउँछन् खान्छन् र ओएमसिसीको बजेट आउँदैन त्यो सबै बजेट नेपालले काम गरिदिइसक्छ तर काम कसको नाममा बन्छ अमेरिकाको नाममा बन्छ अधिकार अमेरिकाको हुन्छ बजेट जति नेपालको खर्च हुन्छ त्यहाँभित्रबाट निश्चित कमिसन यी तिन दलका नेताहरूले अघि पनि मैले भने खाना होइन गीत्न पाउँछन् अनि यिनीहरू विदेशमा घरजम गर्न पाउँछन् हामीले यति मात्रै नियम बनाऊ न अहिलेसम्म राज्यको शीर्षस्थ स्थानमा पुगेका टप शीर्षस्थ टप 10 स्थानमा पुगेका नेता सेना प्रहरी अदालतका न्यायाधीश यतिका मात्रै छोराछोरी सहित परिवार तीन पुस्ता विदेश जान नपाउने कानुन बनाऊ
गएकालाई पनि फर्केर ल्याउने बाध्यात्मक कानून बनाऊ इनले म देश बनाउँछु प्लिज भनेर हाम्रो अगाडि कान समातेर उठबस गर्छन् जस्तै तपाईँ भने जस्तै विद्वान मानिएका खोइ के नाम गरेका सुवेदी लन्डनमा हुनुहुन्छ अथवा यहाँ गोविन्द मन्दी मन्त्री हुनुभयो उहाँ जस्ता व्यक्तिहरूले अध्ययन गरेर ल्याएको भनिन्छ नि त एमसिसी होइन विद्वान व्यक्ति जानेर बुझेर ल्याएको होइन भने जो विदेशमा गएर बसेको छ नि त्यसलाई नेपालको विद्वान नभन्नुहोस् अहिले है नेपालको भूमिका लागि उसले अरू अरू कुरा के गर्यो कमिसन खोरी त त्यो एमसिसी नेपालमा ल्याउने सबैभन्दा ठुला दलाल नेपाली नै नागरिकताधारी अमेरिकामा बसेका छन् सहर छुट्टै बनाएर बसेका छन् कमिसनले एमसिसी ल्याइदिए बापतको कमिसनले अमेरिकामा घर जग्गा जोडेर कम्पनी चलाएर बसेका छन् दलालहरू तिनलाई नेपाली विवेकी भन्ने देशलाई योगदान दिएको तिनीहरूले विदेशीका एजेन्ट हुन् तिनीहरू खाएर गरेको काम हो यो मतलब उनीहरूले कमिसन खाएर यसलाई उके गरे हो तिनीहरू बौद्धिक थिए भने नेपाललाई हर कुरामा हर पोइन्टमा हरेक त्यो धाराधारा उपधाराहरूमा नेपाललाई घाटा लगाउने सम्झौता लेख्न पाउँछ त्यसलाई बौद्धिक भन्ने तपाईँ भन्नुहोस् अरूले भन्छन् उयो के अरे यो रासपाका सोडी मुवाग्लेहरूले भन्छन् होइन हामी भन्दैनौँ ओरिजिनल प्योर नेपालीले भन्न सक्दैनौँ जसले राष्ट्रघाती सम्झौता सम्झौतामै राष्ट्रघाती पोइन्टहरू लेखेको छ त्यसलाई हामी विद्वान भन्दैनौँ त्यो जति राष्ट्रघाती महामूर्ख पट मूर्ख भनेको अरू कोही पनि हुँदैन राष्ट्रघात भन्नाले अब यो देश पाँच वर्षमा कहाँ पुग्दैछ त्यसो दाराजी अमेरिकामा पुग्दैछ कार्यान्वयन सुरु भयो आजबाट अब राष्ट्रघातमा पोइन्ट पोइन्टमा अथवा चाहिँ बुदा बुदामा यस्तो हुन्छ भने आइयो अनि यही प्रचण्डहरूले बाह्र वर्ष नरसंहार मचाएको बेलामा सिङ्गापुर बनाउँछौँ नेपाल भनेको थिएँ नि सिङ्गापुरभन्दा अमेरिका बनाए खुसी होला नि त झोलेहरू अब जय जयकार गर्ला नि माइतीघर मण्डलामा अब मैनबत्ती बाल्न आउला नि त ओली प्रचण्ड र शेरबहादुरका झोलेहरू देश बेच्नु नै यिनीहरूको अन्तिम लक्ष्य थियो हामीले बारम्बार बौद्धल घातक भयो देशका लागि भन्दाखेरि बोल्न दिन्छन् यिनले खोजेको यही हो त खोजेको आउनु पऱ्यो नि आओस् म त खुसी छु आओस् मान्छे मरौँ मर्ने बेलामा पहिले अघि मैले भने जस्तो पहिले सिद्ध्याउने नेतालाई नै हो जो यी किनबेचका जनावर छन् नि यिनलाई पहिले सिद्ध्याउँछ किन भन्दा गोप्य सहमति त यिनलाई थाहा हुन्छ आपत परेका दिन यिनले खोल्लान् जनताको जनमत बटुल्लान् भनेर पनि यिनले खोलिदिन्छन् भनेर पहिले यिनलाई सिद्ध्याउँछन् त्यो दिन हेर्न छ सबैभन्दा घातक अहिलेको लागि जनताको सफलता धेरै प्राप्त भइसकेको बेलामा रासपा पार्टी र सोडी मुवाग्ले भयो अहिले यसको घातक रासपा त एउटा राष्ट्रियता पुगेका पार्टी जनताबाट प्रतिक्रिया स्वरूप आएको पार्टी के केमा अरू नेताबाट एजेन्डा वाक्क भएर आएको रवि लान्छ एजेन्डा एजेन्डा दिनुहोस् न वाक्क भएर होइन अरू नेताबाट वाक्क भएर अमेरिकाले नै चाहिँ ल्याएको देख्यो अहिले सोडी मुवाग्ले जस्ता राष्ट्रघातीहरू जोडिएपछि व्याख्यात्मक टिप्पणीको व्याख्याकर्ता सोडी मुवाग्ले के हामीले एमसिसीको विरुद्धमा गयौँ भनेको छ र अहिले हामीले त्यो रासपालाई पुज्ने बोले बोलौँ न पहिले एकपटक दुईपटक बोले अरू अभिलामी छाने अब सोडी मुवाग्ले जोडिएपछि अमेरिकाले भारी मात्रामा रकम खुवाएपछि अहिले बोले चित्त दुख्छ के हामीले यिनीहरूलाई गरेको योगदान हो अब गगन थापालाई नाङ्गै बनाएर कपाल मुडेर नाङ्गो बनाएर अहिले खेदाउन सक्नुपर्छ फेर्दैन काङ्ग्रेसी गुन्डा कार्यकर्ताहरूले उनीहरूकै संरक्षणमा बोलिरहेको हो नि त कुकुर जस्तो भुक्न पाछन् भुक्दा जनता खुसी हुन्छन् ऊ भित्रभित्रबाट जे पनि गरिरहेको छ होइन भने अहिले गगन थापालाई नाङ्गै बनाइदिउँ त नाङ्गो एउटा पेन्टी नलाइकन सडकमा घुमाइदिउँ भने अरू नेता भागिहाल्थे नि काठमाडौँ छोडेर उनीहरूले मागेको माग होइन र त्यो दण्ड त्यसो भए 32 सिटको प्रधानमन्त्री प्रचण्ड शक्तिशाली कसरी भयो त एमसिसीमा आएका यो सेटिङ जस्तो देखिन्छ काङ्ग्रेसको सहकारी प्रचण्ड प्रधानमन्त्री गृहमन्त्री नारायण काजी एमसिसी सबै मिलेर गरेको हो के त्यो काङ्ग्रेस र माओवादी त मिलेर पास गर्यो होइन ओली भाग्यो ओली एमाले जस्तो लाचार नागरिकता विधेयक पास गर्दाखेरि उसैले लेखेको एमाले लेखेको है नागरिकता विधेयक त्यहीँभित्रको एउटा केस रेस्ट ध्रुव के पो ध्रुव हो कानुन मन्त्री पहिले भएको गोविन्द मन्दी होइन होइन मसँग यहाँ नाम छ उसको उसले बोलेको भिडियो पनि छ माइतीघर मण्डलामा गएर अस्ति नागरिकता विधेयक मैले लेखेको हामी एमालेको तर्फबाट कानुन मन्त्री भएको केस रेस्ट छ के ऊ र चितवनको कृष्णभक्त पोखरेल मिलेर लेखेको अनि यो अग्नि खरेल छ नि उनीहरूको महान न्यायाधिवक्ता नागरिकता विधेयक लेख्ने हो अनि विद्या भण्डारी के उनीहरूले प्रति परिपत्र जारी गरेको पनि हो बादल गृहमन्त्री भएको बेलामा अनि यो बालकृष्ण नेउपाने सुरेन्द्र भण्डारीहरूले मुद्दा लगाएर चोलेन्द्र शमशेरले खारेज गरिदिएको सर्वोच्चबाट तीन पटक एमाले ट्रायल गरेको अन्तिममा गएर पास गर्ने बेलामा यिनीहरू भए ऊ भाग्छ ओली भाग्छ भगाउँछ संसदलाई विरुद्धमा भोट हालेर देखाउनु पर्दैन यस्तो दलाल किन भन्दा पैसा टन्नै खाएको छ पार्टी अध्यक्षले ओलीले टन्नै खाएको छ कार्यकर्ता किन्नको लागि चुनावको लागि अनि अरूलाई भागिदेऊ भन्छ अरू भाग्छन् गुडुरु
Parti netale zaman ini partiku itu pun jangan baksan. Karena karya kita hari ke hari, cuma apa dini, satu dini gawang makara raksi bantai bocci, ya utah kasih karya bocci, sopai owner ke jangan. Oli ko muk, ya itu ciplo cah, oli ko muk lek potak bahasan karya bocci, sopai jantah usai konsa. Ini kor tuh thasa ini tuh jantah lah, thapa owner bibe kijati bides masan, oli oli, pade leka jati ya, bar pas berarti sopai bides masan. अनि नपढेका गाउँवार जति पार्टी भित्र धानेर आइराछन् गुण्डा तिनले उनको संरक्षण गरिराछन् भने चाहिँ ताजे कारणन भए पनि एमसीसी ले ठेग्न सक्दैन नेपालले अथवा भविष्यवाणी गर्दिन के छ यसो ठेग्नै सक्दैन नि उनीहरुको चौतन्नी हुन्छ नेपालको भूमिलाई एमसीसी ले कसरी टुक्रा गर्दै रहेछ मेची माकाले ट्याक्क नेपालको सेन्टरको भूभाग अमेरिकाको हुँदै छ हेर्नुस् है अहिले नेपालीले पास गरेर अमेरिकालाई दिएको त्यो जमिन एमसीसी परियोजना जहाँ जहाँ छ नि त्यहाँको जमिन अहिले अमेरिकाले लाँदै छ त्यो जमिनमा नेपाल सरकारको अधिकार छैन उत्तरमा आधा जमिन दक्षिणमा आधा बीचमा अमेरिकाले लग्यो नेपाल तीन खण्ड भयो अनि दक्षिणको बुबा इन्डियाले लाँदै छ त्यसपछि कस्तो खालको रणनीति छ यहाँ हेर्नुस् अमेरिकाको खतरा भयो के के हुँदैछ यो बीचमा कुरा गर्ने भएको छ नि बवास भएको छ नि दुई अहिले अहिले पास गरेर यो जुन मुआजा जनताको जग्गा अधिग्रहण भन्नुभयो नि नेपाल सरकारले गर्ने होइन नि त अमेरिकाले गर्ने हो अमेरिकाको जमिन भएन अनि नेपाली भूमिको बीचमा अमेरिकालाई जमिन दिएपछि के हुन्छ त्यहाँ उसले जे पनि गर्न पाउँदैन भोलि उसलाई पास गरेर दिएको जमिनमा अमेरिकाको सेना आउँदैन भन्न तपाईँले पाउनुहुन्छ मैले पाउँछु भूमि पास भयो के हाम्रो भूमि अमेरिकाको नाममा पास कम खतरा कुरा छ टक्क बिचबाट हेर्नुस् इरातमा टेडाडा इके के के भनेको उहाँ पर फिदिम पाँच तर अथवा यता धनकुटा धरान कहाँ कहाँ पनि छ यिनको गोप्य सम्झौता है अनि यति जमिन छ चर्लक्क काटेर अमेरिकालाई दिएर हाम्रो अधिकार नलाग्ने भएपछि भोलि के हुन्छ नेपाल सितिएन यति भएको पनि तिन टुक्रा हुँदा के हुन्छ बिचमा अमेरिका चाहिँ दक्षिणको भूमि हामीले बचाउन सक्दैनौँ इन्डियालाई लान रेडी भएर बसिरहेछ एमसिसी परियोजना भए लागू भएपछि तराई जति म चर्लक्क लान्छु भनेर इन्डिया ढुकेर बसेको छ अनि एमसिसी एकदमै विरोध गर्ने अब अलिकति आशा पनि थियो विप्लवको र हिजो प्रचण्डकै अगाडि भनिरहेछ नि जस्ताको तस्तै अहिले जमिनको हिसाबको मूल्य मात्रै गर्दाखेरि अहिले अमेरिकालाई नेपालले दिँदै गरेको एमसिसीलाई दिँदै गरेको जमिन अहिलेको मूल्यमा 21 खर्ब बराबरको जमिन रहेछ उनीहरूले सिधै कौडीको भावमा अमेरिकालाई पास गर्दैछन् 51-50 अर्बको परियोजनामा जमिनमा कति होला त्यो उसले हालेको मुआवजा भन्नु त तर त्यो जम्मा जमिन चाहिँ 21 खर्ब बराबरको अहिले तत्कालीन मूल्यमा जाँदो रहेछ अमेरिकाको नाममा नेपाली जमिन विप्लवले भनेको कुरा के लाग्छ एमसिसी जस्ता जस्तै पास भए कारण भएमा सहकार्य तोडिन्छ प्रचण्डलाई भन्दैछन् अस्ति प्रचण्डको सहकार्य प्रचण्डलाई विप्लवको कत्रो सहकार्य छ र तोडिन जानेर हुर्क्याउने तोडिदिने हो नि त अहिले तोडेर देखाउनु पऱ्यो नि यिनीहरू पनि सत्ता बार्गेनिङ गरेर बस्ने प्रचण्डलाई सहमति किन दिएको थियो त प्रचण्डले एमसिसी खारेज गर्छु भनेर सहमति गराएको विप्लवले के का लागि गरेको थियो प्रचण्ड जस्तो दलाललाई विप्लवले सहमति सत्ता बार्गेनिङ होइन खाएको होइन भित्रभित्रबाट मलाई त विप्लवको डर छैन हेर्नुहोस् किन जाने अहिले प्रचण्डसँग विप्लव गएर ऐक्यबद्धता जनाउनुको कारण के थियो त त्यो पनि चाहियो नि त तोडिदिन्छु होइन जोडिनुको कारण के थियो एमसिसी खारेज गर्छु भनेर जोडाओ सहमतिमा नाटक मात्रै गर्छ नाम कमाउन भोट कमाउन हो त्यसो भएदेखि त प्रचण्डले विभिन्न कुरा गरे अस्ति संसदका मा प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा पनि उनले जुन यो जातीय राज्यको कुरा गरेर बहुमत ल्याउने कुरामा उनले चिप्ल्याए प्रश्नको उत्तर दिन सकेनन् तर उनले यो कुरा उठाइराख्छन् के जातीय राज्यले के देखाउँछ विभिन्न कुरा आइरहेछ अब धरानका कुरा पनि आइ आउलान् जोडिन्छन् प्रचण्डले पहिलेदेखि यो कुरा ल्याएकै हुन् अहिले पनि यो कुरा उठाउँछन् ए के भन्न खोज्छन् प्रचण्डले म त के भन्छु नि यो प्रचण्ड जस्तो अपराधी त नि नेपालमा जाति र धर्म जुदाउनको लागि सीमित भोटका लागि प्रचण्डलाई यो जातीय धार्मिक दङ्गा फैलेर मार्नुपर्छ यस यहीभित्र परेर उसको मृत्यु हुनुपर्छ हेर्नुहोस् जसले उब्जाएछ नि यो विष त्यसैलाई पिलाउने हो कि यो त्यही भएर उठ्नु छ भने जातीय धार्मिक दङ्गा उठ्नु छ भने प्रचण्डकै शासन प्रचण्डकै कार्यकालमा उठ्ने हो है नेपाली लाटा छैनन् त्यो जातिगत दङ्गामा जनजातिको वकालत गर्ने सीमित मङ्गल यो एएमएनओ पहिचानवादी भूमिपुत्र कथित यिनीहरू सीमित मात्रै छन् सारा जनजातिहरू मिलेरै बस्न चाहेका छन् अहिलेसम्म है उनीहरूले उनीहरूलाई प्रभाव पार्न सकेको छैन तर एउटा अचम्मको कुरा के हुन्छ भने सिक्किम र दार्जिलिङको अलिकति नजिकै भएर त्यतापट्टि लुकेर भारतको पैसा खाएर मनपरी गर्न पाउने यो एमएनओ यी पहिचानवादी भूमिपुत्र हौ भन्नेहरू अधिकांश नेपालको धर्म परिवर्तन गरेका व्यक्तिहरू हुन् यिनीहरूले चाहिँ यहाँ मध्य नेपालका तामाङ पश्चिम नेपालका गुरुङ र मगरहरूलाई पनि मुठीभित्र राख्न चाहन्छन् अहिले
उठबस गराउन चाहन्छन् अब यी समुदायले बुझ्छ बुझ्दैन त्यो छुट्टै कुरा हो हैन तर एक दुई जना पूर्वतिरको विशेष गरेर हेर्नुस् जातीय दंगामा जहाँ सुकै पनि जातीय दंगामा पूर्वको राई र लिम्बुका एक दुई जना छोराहरू लागेका हुन्छन् बाहुल्यता नै तिनको हुन्छ त्यो दंगामा आवाज झिक्ने चाहिँ सबै छैनन् फेरि उनीहरू नै सम्झन्छन् म प्योर लिम्बु गाउँ भित्रको मान्छे हो म मेरो सबै गाउँमै पालिका नै सबै लिम्बु गाउँ छ हैन धेरै संयम छन् तर जो मैले अघि भने इन्डियाको पैसा खान पाएर दार्जिलिङ सिक्किममा लुक्न पाएर चाहिँ यसको नेतृत्व गरिरहेकाहरू र धर्म परिवर्तन गराउने अधिकांश जनजातिहरूलाई यो धर्मबाट छुटाएर विदेशी धर्ममा पुर्याउनेहरू यिनै गिरोहरू हुन् जसले जहाँसुकैको धार्मिक र धार्मिक र जातीय दङ्गामा हुन्छन् माइतीघर मण्डलाको आन्दोलनमा पनि यी आङ्काजी शेर्पा लगायतका ग्याङहरू तिनीहरू हुन् होइन उनीहरूको प्रभावमा यिनीहरू पनि परे अनि यिनीहरूले क्रमशः पश्चिमतिर प्रभाव छेड्दैछन् अहिले खालि नाक हेर तेरो नाक हेर मसँग मिल त्यो भन्दैछन् अब यसमा गुरुङहरूको विवेक कति पुग्छ यताका मगरहरूको विवेक कति पुग्छ यी मध्यका तामाङहरूको कति पुग्छ तामाङहरूको अहिले हेर्नु भने बस्ती नै सबै क्रिस्चियनले लगिसकेको छ विदेशी धर्मले त्यसको मतलब आफ्नो अस्तित्व सबै उडाइसकेको छ तामाङ समुदायहरूले कारण के यिनै हुन् त्यहाँ पसेर धर्म परिवर्तन गराउने यिनै हुन् अनि यहाँ अहिले के भन्छ कुनै के एउटा पाण्डे अनि एकनाथ ढकाल बाहुनको नाम जोड्छन् नि ती दुई चारवटा बाहुनहरू जसले पास्टरको काम गरेका छन् तिनकै प्रतिनिधि भएर यी हिँडेका छन् तिनलाई सिध्याइदेऊ न भन्दा मान्दैन नि ती एकनाथ ढकाल त्यो जो जो छन् पास्टर तिनीहरूले नेपालीलाई एकतामा बस्न किन नदिने विदेशी धर्ममा नेपालीलाई लाने किन कारण के यिनको कर्तव्य पशुपति लुम्बिनी बौद्ध स्वयम्भू जोगाउने नहुने अनि गाई खान पाइन बुद्धिस्टको वकालत गर्छन् त कुन धर्मको भनेर त्यहाँ हेर्नुहोस् म बुद्धको भन्छन् बुद्धले गाई खायो भनेर कहाँनिर रहेको छ भने बोल्दैनन् यी सबै धर्म छाडाहरू हुन् धर्म परिवर्तन गरेकाहरू हुन् बुद्धिस्टहरूले गाई खा भन्छन् जनावरै नमार भन्छन् मासु नै नखा भन्छन् अनि घरमा बाहिर ध्वजा टाँग्छन् बुद्धका हरेकका हेर्नुहोस् धर्म परिवर्तन गरेका क्रिस्चियनका हेर्नुहोस् बाहिर बुद्धको नामका ध्वजा टाँग्छन् भित्रबाट टुक्कै धर्म परिवर्तनको काम चलाउँछन् अनि धरन नभएको जुन काण्ड त्यहाँ हर्क साम्पाङ जुन हुनुहुन्छ जनताले धेरैले मन पराएको मेयर भनिन्छ तर उहाँ कन्ट्रोभर्सीमा परिरहनु हुन्छ नि यो कहाँबाट जन्मियो त्यस्तो समस्या होइन उहाँ जनताले मन पराएको हो एउटा विकासवादी चाहिँ हो मान्नुपर्छ होइन तर उहाँले यी कुरालाई संवेदनशील नभइकन फित्तलो रूपमा हेरिरहनु भयो के अब स्थानीय सरकार भनेको त्यो ठाउँको प्रधानमन्त्री बराबर हो भविष्यमा कुनै घटना यही कारणले अहिले सजगता अपनाउँदै भयो भने उहाँले जिम्मा लिनुपर्ने अवस्था आउँछ मेरो भन्ने सोच्नु भएन अहिले गाई गोरु खा नखाऊ संविधानले भनेको छ राष्ट्रिय जनावर राखेको छ राष्ट्रिय जनावर हामीले जनावर मध्येमा उपयोगिताको नाममा राखेको छ उपयोगिताको आधारमा राखेको छ विश्वमै गाई जति बहुउपयोगी प्राणी एउटा पनि छैन दोस्रोमा घोडा पर्छ मैले जहाँसुकै भनेको छु एक नम्बरमा गाई पर्छ बहुउपयोगीमा है अब त्यस्तो जनावर छानेर राष्ट्रिय जनावर पार्दा यी पशुलाई यी गाईभन्दा गाईलाई त म मेरो आमाभन्दा ठुलो नै मान्छु किन मेरो आमाले त मलाई यो धरतीमा दुःख दिन जन्माएको दुई वर्ष दुध चुसाएको त्योभन्दा पछाडि जति दुःख पाएँ आजसम्म मलाई खाएर बचाएको भनेको नि त्यही गाईले हो अघि भर्खरै देख्नु भयो मलाई खरो भयो भने दही खाएँ होइन भनेपछि पशुभन्दा तल गिरेर निचो भएर पशुको रिस गर्ने पशुको डाह गर्ने यी अपराधीहरूलाई यीसँग डराएर तिनको पक्ष पोषण गरेर हर्क साम्पाङ अगाडि बढ्नु हुँदैन पशुतिर जाने होइन र यिनीहरूले संविधान मिच्दै मिच्दै आज गोरु काटे चुप्प लाग्यो भोलि गाई काटे चुप्प लाग्यो भने यिनले नरसंहार मचाउँछन् भोलि मान्छेको मासु मिठो हुन्छ म मान्छेको मासु खान्छु भन्न थाल्छन् यिनले यिनलाई मतलब छैन होइन मान्छेको पनि त मासु हो उनीहरूले भैँसीको पनि मासु हो गाईको पनि उस्तै हो भन्छ नि मान्छेको पनि त उस्तै हो नि त अनि त्यो गर्न थाल्ने दिन आउँछ भनेर उनीहरूले यदि एक दुईवटा यस्ता क्रियाकलाप गरेको बेलामा तिनलाई सचेतना दिनको लागि तिनलाई डर देखाउनको लागि पनि हामीले यस्ता क्रियाकलाप गर्नुपर्छ हेर्नुहोस् द्वन्द्वात्मक भएर प्रदर्शित हुनुपर्छ है केही गर्दैन नि त जे पनि छाडा पल्टिन्छ नि त है अनि हो त्यसका लागि टिट फर ट्याट गर्नको लागि जाँदाखेरि प्रवेशै रोक लगाइदिने हर्क साम्पाङले धरान उनको निजी हो हर्क साम्पाङ अरू पालिकामा हिँड्ने कि नहिँड्ने त अब काठमाडौँ आउने कि नआउने धराने अरू अन्त जाने कि नजाने त्यो कुरा सोच्नु पर्दैन मेयर जस्तो व्यक्तिले यही कुरा गर्न थाल्यो भने संवेदनशीलता अपनाउनु पर्दैन शान्त छ उहाँ त्यो गाई गोरु काट्नेलाई कारवाही हुनुपर्छ यस्तो गर्नु हुँदैन भनेर हर्क साम्पाङ बोल्दिया भए यिनले गलत काम गरे यिनलाई कारवाहीमा लान्छु म भनेर तुन तत्कालै आधिकारिक के आधिकारिक गर्नु पर्यो नि फेसबुकमा हाल्ने फेसबुकले चल्छ दण्ड हुन्छ फेसबुकले
अहिले अर्काले भन्दा भन्दा गरेपछि गिरे भनेर त्यो गर्नु हुँदैन, उहाँ सचेत रहनु पर्छ। र कसैले गएर कानुनी काम गरेको खण्डमा, सामाजिक सद्भाव भड्काउने काम गरेको खण्डमा उहाँ अगाडि नै अगाडि बढिदिनु भएको भए अरू जानु पर्थ्यो, उहाँले उचाल दिने काम गरिदिनु भयो के, पुरा समर्थन जनाएर। अनि उहाँले समर्थन गाई गोरु काट्नेको समर्थन कसरी जनाइदिनु भयो भने प्रवेश निषेध लगाइदिनु भयो, अरूलाई काट्नु हुँदैन, कानुनको पालन गर भनेको विरुद्धमा प्रवेश निषेध लगाइदिनु भनेको गाईहरू काट्नेको समर्थन गरिदिनु भयो भने चाहिँ अझै पनि शङ्कास्पद गतिविधिमा हुनुहुन्छ नि उहाँ। अहिले एकपटकलाई चेतावनी छ, फेरि भइराख्यो भने हर्का चम्पाको राजनीति दीर्घकालीन जाँदैन। यिनै कुरा गर्दा गर्दै धार्मिक कुरा, यो जातीयता कुरा हुँदाहुँदै जुन राजाका कुरा, हर्का चम्पाङ त राईको छोरा हलेसी महादेव बुढा सुब्बा तिनको प्रचार प्रसार गरेर धार्मिक पर्यटनको प्रवर्धन गर्नुपर्ने धरानभित्रै कति छन् कति छन्, त्यहाँ बराह क्षेत्र भन्ने छ आसपासमा होइन, धरानभित्रै छन् क्या विभिन्न तीर्थस्थलहरू, तिनको प्रचार प्रसार गर्नुपर्नेमा विदेशी धर्मको प्रचार प्रसार पनि गरिदिनु भएको रहेछ विगतमा। विगत छोड्यौँ, हामीले पनि कुनै दिन स्कुलमा बाइबल बाँडेर हिँड्यौँ हेर्नुहोस् है, के न होला भन्थे, हाम्रो नाममा आउँथे है, नौ दस आठ नौ कक्षा पढ्नेको बुद्धि के आउनु, हाम्रा नाममा आउँथे खुसी हुँदै बाँडिदिन्थ्यौँ। त्यही अवस्थामा विगतमा हर्क चम्पाङ हुनुहुन्थ्यो मानौँ अहिले, अब भविष्य त नेपालीको हुनु पऱ्यो नि हर्क चम्पाङले परे, उहाँको राजनीति मात्रै होइन देशको राजनीति हो नि त यो त, उहाँको एउटाको जीवन बनाएर भएन देश बचाउनु पऱ्यो नि, त्यो कुरा त हामी वाच गर्छौँ। यी सबै कुराको समस्यालाई समाधान गर्ने राजाको आवश्यकता हो, राजा एकदम खुसी भयो, 100% राजाको आवश्यकता हो। राजाका कुरादेखि उहाँहरूको अलिकति सिङ्गापुर बसेबाट आएपछि तहस नसै हुन्छ भन्ने हल्ला पनि आए, राजाले के सोच्दै हुन्छ र आवश्यकता के हो खासमा? त्यो पहिले तहस नस हुन्छ चाहिँ नभनौँ, तर राजा अमुक रमिते भएर चाहिँ बस्नु भएको छैन, भित्रभित्रबाट केही न केही के गर्ने भनेर चाहिँ एकदम राष्ट्रको बारेमा चिन्ता चाहिँ म्याक्सिमम् व्यक्त गरेको मैले पनि पाएको छु। के गरौँ कसो गरौँ कसले गर्छ यस्तो हुन दिन भएन, मैले कस्तो भूमिका निर्वाह गर्नुपर्छ नेतृत्व कसले गर्छ भन्ने खालको चाहिँ राजाले गरिराख्नु भएको छ होइन। अब अहिले राजाकै पनि विश्वास पात्र नेतृत्व गर्न सक्ने खालको व्यक्तिहरू नेपालमा लगभग हराइसके, कोही पनि छैन। अनि अब वाच एन्ड सीको चाहिँ भ मात्रै भन्दा पनि कसो गरौँ भनेर सरसल्लाहमा चाहिँ राजा झुटेकै हो, अहिले काय प्लट यस्तो भइहाल्छ भनेर मान्छेले त्यो उफ्री यो दिनमा यो मितिमा चाहिँ म भन्दिनँ, हुन चाहिँ हुन्छ, देशमा राजतन्त्र आउँछ, वैदिक सनातन हिन्दू राष्ट्र आउँछ, संघीयता खालि धेरै समय चाहिँ लाग्दैन, तर दुई तिन वर्षको चाहिँ समय हामीले राख्नुपर्छ, माहौल राम्रै हुँदैछ। जनजातिको नेतृत्वमा आउँछ हेर्नुहोस्, जनजातिलाई प्रधानमन्त्री बनाएर हामी देखाउँछौँ। ताराजी अन्तिममा भन्नुहुन्छ, तपाईँले पनि जोडिनु भएको छ सन्दीप लाङ्छेनको कुरा, आज पाकिस्तानमा गेम भइरहेको कुरा र एसियन क्लब गेममा जुन नेपाल र पाकिस्तानको गेम भइरहेको छ जसमा विभिन्न धेरै व्यक्तिहरूले प्रधानमन्त्रीहरूले राष्ट्रपतिहरूले शुभकामना दिनुभएको छ, तर तपाईँ एयरपोर्टमै जानुभएको छ सन्दीप लाङ्छेनलाई बिदाई गर्न शुभकामना सहित लिएर खाँदा उडाउनु, तपाईँ के भन्नुहुन्छ? यहाँ विभिन्न कुरा पनि गर्नुभयो, अब उहाँ गेम खेल्दै हुन्छ सन्दीपजी, कस्तो छ, कस्तो बुझ्नु भएको छ उहाँ एयरपोर्टमा बिदा हुँदाखेरि उहाँको मुहार? सबैभन्दा ठुलो कुरा त म अब एसियन गेमबाट नेपालको ठुलो अपेक्षा चाहिँ अहिले म गर्दिनँ, किनभने राज्यले नै यस्तो बनाइदिने काम गर्यो कि नयाँ खर्च पर्छ, प्रशिक्षण खेलाडीलाई राम्रो छ होइन, आफ्ना तरिकाले झुलेर खेलिराख्ने हुन् यिनीहरूले, यति ठुलो प्रगति गरे नि यिनीहरूले, तर अब त्यस्ता गेमहरूमा जानका लागि प्रतिस्पर्धी बालवाटा र शरणार्थी काण्डको फाइल गृह मन्त्रालय थन्क्याउँछ, सन्दीपको फाइल थन्क्याइदेऊ भनेर हामीले भनेको थन्क्याउँछन्, थन्क्याउँदैनन्, मुखमा राम्रो बगलीमा छुरा गर्ने हो। अनि अलिकति यसपालि सन्दीपको मुहार एकदमै हतोत्साहित देखिएको छ, टेन्सन हुँदैन, धन्न डह्रो मुटुको छोरो रहेछ भन्नुहोस् न, कति तनाव होला, अदालतमा मुद्दा छ बलात्कार जस्तो केस हालिदिएछ, हुँदैन भएको काण्ड छ, अब आइएनजिओ र सत्ताधारीहरू सबै लागेका छन् यो केसमा, खासमा हुनुहुन्छ भने प्रचण्डका सन्तान पनि अछुत छैनन् है, अछुत छैनन् यो सन्दीप लामिछानेको केसमा, अछुत थिएनन् भने प्रचण्डका छोरीहरू सडकमा आइपुग्थे अहिलेसम्ममा, आवाज झिकिसक्थे सन्दीपलाई न्याय देऊ भनेर, उनीहरू त ठाउँमा छन् नि होइन भन्नुहोस् त, रेणु दाल अहिले नेपालको फर्स्ट लेडी भन्दा हुन्छ, प्रचण्डको छोरी ऊ बाघै हो अहिले नेपालको, सन्दीपलाई न्याय देऊ भनेर एकपटक बोलेको देख्नुभएछ? तिनै रेणु दालहरू यत्रो सत्तामा बसेका छन्, यो बलात्कार गर्ने केटी बलात्कार गर्ने इन्जिनियरलाई कारवाही गर भनेको देख्नुभएछ? सन्दीपलाई कारवाही गर भन्ने गिरोहभित्र रेणु दालको बहिनी देखिया छ, मैले देखिया छु, अनुराधाको टिमभित्र सम्यन्द्रामा कहिले कहिले पुगेको, अनि सन्दीप छैन, सन्दीप हतोत्साही छन् तर जनताले ऊर्जा दिनुपर्छ, अब यो व्यवस्था धेरै समय रहँदैन,
खेलाडी अरु पुजीने खेल को रास्ता तरह तुम व्यवस्था हूँ सर अतो साइन अब ना सौके को प्रदर्शन गर तर ये तो अब स्थापित यहाँ पर बिता दिने अनि वहाँ पूरी आरा पनी बनो ना अब ज्यादा ज्यादा ही पाकिस्तान जस्तो शक्तिशाली देश संग शुरू में बीड़ नू पड़ने शुरू में थकाई मारना पन ना पाऊनी पुगदा पुगदा को पर्सी पल्टा खेल में जानू पड़ने ये बट पठाउँदा खेरि पनि त्यहाँ चाहिँ जस यो क्यानले गरेको बिदाईहरु देख्दा न खेलकुद मन्त्री छ हैन यत्रो गेममा खेलकुद मन्त्रालयको कति पनि भूमिका छैन क्यानका पनि पदाधिकारीहरु अधिवेशन रे भोलि हुने अधिवेशनमा अस्तिकै दिन सबैजना उता पट्टि मुन्टेका किन खानाका लागि खाने बाटो बनाउनका लागि उनको विशेषता अहिले झल्काउनु पर्ने अवस्था भनेको यी खेलाडीहरुलाई ऊर्जा दिएर बिदाई गर्नेमा हो कि अधिवेशनमा जाने हो भन्नुस् त केही छैन तयारी केही छैन रित्तै गएर थिए एयरपोर्टमा हामीले हौसला ऊर्जा दिउँ भनेर गरेको मैले एउटा झण्डा लगाए थिएँ राष्ट्रिय झण्डा फुलको माला हैन अनि फुलको माला पनि काहीँ नभेटाएर एयरपोर्ट भित्र अर्काले कसैलाई लाइदिन विदेश पठाउन लाइदिन तयार गरेको माला लगदेको मैले किनेको हेर्नुस् है दिउँ न आज चाहिँ खेलाडीलाई लगाइदिउँ यति खुसी पार्नका लागि भनेर त्यहाँ भित्र भनेर मैले किन्छु प्लिज भन्दा त्यसै दिनुभयो हैन सन्दीपलाई भए दिन्छु भनेर अनि ल्याएर हामीले त्यति गरेर तयार गरेको थियो रित्तै गएथ्यौँ क्यानको त्यो यो सदस्य सचिवहरू जाँदा अनि हामीबाट उनीहरूले यस्तो तर्काएकै रिक्वेस्ट गऱ्यौँ हामीले प्लिज यति धेरै हजारौँ जनता कुरेर बसेका छन् बिहानदेखि सन्धि पाउने भनेर त्यति एकपटक मात्रै जय जयकार गरिदिनुहोस् त भनेको क्यानकाले दिएनन् भगाए पुलिस लगाएर भगाएर सन्दीपलाई गोप्य बाटोबाट छिराए मैलै भेट्न पाइनँ कुदेर गएर झन्डा उडाइदिएर माला चाहिँ लगाइदिएको त्यति भिडियो क्लिप पनि राष्ट्रिय धारका मूलधारका भन्ने मिडियाहरूलाई मात्रै त्यहाँ बोलाइएको थियो तिनीहरूले त्यो भिडियो क्लिप काटेर अनि मैले लगाइदिएको झन्डा त सदस्य सचिवले लगाइदिएको भित्र लगेर उडाइदिएर त्यो त्यो फोटो प्रदर्शन गरेछन् रित्तै गएको थियो के पनि थिएन हेर्नुहोस् एकजना व्यक्ति अनि प्रहरीलाई भने मैले प्रहरीले मानेको थियो त्यहाँका टिमै प्रहरीले मानेको थियो हुन्छ गर्नुहोस् न राम्रो कुरा हो खुसीको कुरा हो भनेर पछि गएर क्यानकै पदाधिकारीहरूले दिएनन् त्यो सदस्य सचिव भनेको क्यानकै हो कि कता कताको होइन त्यहाँ फोटो पनि देखाएको छ उनीहरूले जनतासँग सन्दीपलाई भेट्न दिएनन् हेर्नुहोस् गेम अब सुरु हुन लागिरहेछ के भन्नुहुन्छ गेमको बारेमा केही छ शुभकामना गेम त अब शुभकामना अन्त हामीले के भन्न सक्छौँ र होइन दुःख गरेका छौँ सबैजना खेलाडीहरूले आफ्नो राष्ट्रको लागि हामीले केही गर्न सकेका छैन हामी शुभकामना अन्त बाहेक के पनि गर्न सक्दैनौँ गर्ने हो मातृभूमिको लागि गर्नुभएको छ त्यसका लागि धन्यवाद छ विगतको लागि बधाई छ हतो चाहिँ नभन्नुहोस् सत्ताधारी यी भए पनि देशको नाम राख्ने काम गरिदिनु भएको छ कुनै दिन आउला दिन आउला पछि हट्ने होइन ल्याउनुपर्छ हामी सबै मिलेर त्यो पनि एउटा खेलकुद पनि देशको शक्तिशाली अङ्ग हो जसले पनि एउटा व्यवस्थालाई परिवर्तन गर्न चाह्यो भने केही केही भूमिका निर्वाह गर्न सक्छ बरु त्योतिर जाउँ यसरी व्यवहारिसी भएर खेलाडी पनि बस्नु हुँदैन आज सन्दीपलाई फसाउँदा भोलि अर्को खेलाडीलाई पर्सि अर्कोलाई फसाउँदै जान्छन् सन्दीपलाई केही हुन दिनु हुँदैन बलात्कारकै नलगाउलान् भ्रष्टाचारको लाउँछन् म्याच फिक्सिङको लाउँछन् प्रमाण के चाहियो यिनलाई अस्ति लगाएको होइन म्याच फिक्सिङको टिमैलाई हामी बोलेका कारणले लाउन सकेनन् छानबिन गर्दै जाँदा जसले म्याच फिक्सिङको आवाज उठाए त्यसैले बनाएको रहेछ त्यो त्यो काण्ड पनि यिनले त नाटक त जति पनि हुन्छन् नि त यी कुनै पनि सत्ताधारीहरू नेपालका लागि होइनन् मैले अघि प्रचण्डको छोरीहरूको संलग्नता किन भने एउटै काण्ड म बोलेको एउटै भिडियो सन्दीपको बारेमा बोलेको भिडियोलाई लगेर चाहिँ उसमा यो साइबर ब्युरोमा मेरो विरुद्धमा अनुराधाको टिमले उजुरी हालेको भिडियो र रेणु दाहालले हालेको उजुरीको भिडियो एउटै छ हेर्नुहोस् सम्पर्कमा छन् उनीहरू अनुमान गर्नुभयो तपाईँ त्यही चितवनमा चाहिँ यो क्रिकेट खेल मैदान बनाउँछु भनेर पनि त्यसै भनेको होइन नि त रेणु दाहालले मुखमा राम्रो बगलीमा छुरा गरेको सन्दीपले इन्डियामा सम्मानित हुनु एकैचोटि छन् क्या काण्ड अनि यता इन्डियाको थ्रोबाट चाहिँ प्रचण्ड र रेणु दाहालले युनिभर्सिटी मासेरै झार्छु रङ्गशालाको सस्तो लोकप्रियता देखाउनु भनेको त्यता रङ्गशाला पनि मास्ने यता खेलाडी पनि मास्ने बाहिर प्यारोदेखि नै भित्रबाट मास्ने यिनीहरूको खेली हो हेर्नुहोस् अहिले जब सन्दीपको न्यायको लागि यिनीहरू बोल्दैनन् त्यो दिनसम्म षड्यन्त्रकारी यी हुन् प्रधानमन्त्रीले चाहने बित्तिकै सफाई दिएर पनि कस्ता कस्ता हत्याकाण्डकारहरू निकालेको छैन निकालेको छैन भन्नुहोस् त अनि के हेरेर बसेका छन् त अहिले यी भनेको भित्रभित्रबाट फसाउने नै यिनै हुन् सत्ताधारीहरू हस् ताराजी धन्यवाद समयको लागि थ्याङ्क यू हस् धन्यवाद